कुरो कहाँबाट आएको छ भने केपी ओलीको दृष्टिकोणमा नै ठुलो समस्या छ, उहाँको चिन्तनमा नै ठुलो समस्या छ, उहाँको कार्यशैलीमै सबभन्दा ठुलो समस्या छ। र त्यो ठुलो समस्या के हो भन्दाखेरि पूर्व एमालेकालाई सोध्नु होला, सोलुखुम्बुमा पेलामा पर्दा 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 हेर्नुहोस् सुकेर बिहालिसक्यो। अब विषयको बारेमा तपाईँले तीनटा विषयहरू भन्नुभएको छ। यसलाई प्रशिक्षणमूलक रूपमा हामीले आयोजना गरिरहेका छौँ। त प्रशिक्षण भनेपछि तपाईँले के चाहनु भएको छ? प्रशिक्षणको पहिलो कुरो के हो भन्दाखेरि यो विवाद, यो झगडा केपी ओलीसँगको द्वन्द्व के निजी झगडा हो के दुई नेताहरूको पदको लडाई हो या यी तीन नेताको पदको लडाई हो या पूर्व एमाले पूर्व माओवादी बीचको द्वन्द्व हो के हो? पार्टीभित्र प्रधानमन्त्रीलाई काम गर्न दिएर हात खुट्टा बाँधेर राखेको परिणाम हो के साँच्चै हामीले हात खुट्टा बाँधेर राखेको केपी ओली जस्ता मान्छेले? अघि सुरेश आले मगर कमलले भन्दै हुनुहुन्थ्यो खड्ग प्रहार गोली भन्दै हुनुहुन्थ्यो। नाम उहाँले राख्नुभएको छ कि खड्ग पनि हिर्काएको छ, गोली पनि चलाएको छ, हिर्काएकै छ, प्रहार गरिरहेको छ भन्दै हुनुहुन्थ्यो। नाम नकार्नु भन्दै हुनुहुन्थ्यो। म त्यसै भन्दिनँ। म भन्न चाहन्छु कि उहाँले जुन हिसाबले अहिले अर्को हिसाबले लानु खोज्नु भएको छ त्यो एमाले र माओवादी बीचको द्वन्द्व। अब एमाले एक हो, यो जनताको बहुदलीय जनवाद मान्ने र नमान्ने बीचको द्वन्द्व हो। त्यसैले जनताका बहुदलीय जनवादीहरू एक हौँ। उहाँले भन्ने गरेको कि विदेशीहरूलाई गुहार गरेर मलाई हटाउन खोजेको के त्यो साँचो हो? के हामीले यो मुलुकमा अस्थिरता ल्याउन चाहेको हो? स्थिरता आउँछ कसरी? उहाँले जे कुराहरू भनिरहनु भएको छ, उहाँका निकट भएका व्यक्तिहरूले जे कुराहरू भनिरहेका छन्, उहाँसँग जोडिएका वकिलहरूको मुखबाट जे जस्ता तर्कहरू आइरहेका छन् उनीहरूका आधिकारिक धारणा दिने, उनीहरूले लेखेर निर्वाचन आयोगमा जे बुझाएका छन् त्यही कुरा नै आधिकारिक। अन्तर्वार्तामा भाषणमा आफ्नै मुखबाट त्यो नक्कली केपी ओलीको मुखबाट आएको होइन होला, सक्कली केपी ओलीकै मुखबाट आएको, केपी गुटका मान्छेहरूकै मुखबाट आएको होला। त्यही विचारको त्यही धारणाको प्रचार प्रसार गर्न खोजिएको होला, मान्छेलाई प्रभाव पार्न खोजिएको होला। के त्यही हो यथार्थ? त्यो यथार्थ होइन। कुरो कहाँबाट आएको छ भने केपी ओलीको दृष्टिकोणमा नै ठुलो समस्या छ, उहाँको चिन्तनमा नै ठुलो समस्या छ, उहाँको कार्यशैलीमै सबभन्दा ठुलो समस्या छ। र त्यो ठुलो समस्या के हो भन्दाखेरि उहाँ आफूलाई सबैभन्दा माथि राख्नुहुन्छ, पार्टीभन्दा माथि, अझै देशभन्दा पनि माथि, संविधानभन्दा माथि। उहाँको एउटा वकिलले व्याख्या गरेको साँचो हो कि होइन थाहा छैन। जसरी श्री 5 महाराजाधिराजमा अवशिष्ट अधिकार विद्यमान थियो त्यसै प्रधानमन्त्रीमा अवशिष्ट अधिकार भएको हुनाले संविधानको धारामा प्रवेश गरेर भएन उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, उहाँ विघटन गर्न पाउनुहुन्छ। बुझ्नुभयो? के हो? नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक मामिला भयो। संविधानमाथि घात गर्ने मान्छे, संविधान ल्याउनका लागि समर्पित भएका सबैको भावनामाथि, सिङ्गे देशमाथि
घात भएको होइन। यो देशलाई अस्थिरताको भुङ्ग्रोमा पुर्याउन खोजेको होइन। यो देशमा सधैँ द्वन्द्व निम्त्याउन खोजेको होइन। उहाँ द्वन्द्व निम्त्याउन लाग्नु भएको छ। हिजो राजा वीरेन्द्रकी श्रीमती ऐश्वर्यलाई पम्फा देवीको बैंक खाता क्या हो यो त्यत्रो नारा लागेको होइन, बोलेका होइनन्, तर कोही मान्छे गिरफ्तार भएका थिए। आज राष्ट्रपतिमाथि केही पनि भनिएको खासै होइन, किनभने हिजो हामी सबैले सुन्यौं हाम्रो पार्टीका केन्द्रीय सचिव रामकुमारी झाँक्रीको भाषण। उहाँले भन्नुभयो राष्ट्रपतिको त्यो गरिमामय पदमा बस्ने राष्ट्रपतिको म सम्मान गर्न चाहन्छु। उहाँको मर्यादामा म कुनै पनि प्रश्न उठाउन चाहन्छु, तर व्यक्तिको हैसियतले उहाँले गरेका कतिपय कामको बारेमा महिला भनेर उन्मुक्ति पाउन सक्नुहुन्न। अनि कोही पनि मान्छे आलोचना भन्दा माथि हुन सक्छन्। उहाँले त्यो भन्दा पहिला संसदमा सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्दाखेरि मेरो सरकार भनेर बोलेको होइन। राजाको शासनमा आफू श्री 5 भएको हुनाले श्री 5 को सरकार भने जस्तै अब मेरो सरकार भन्न पाइन्छ? त्यो त नेपाल सरकार हो नि, त्यो त नेकपाको सरकार पनि त्यहाँ औपचारिक रूपमा भन्न मिल्दैन। नेपाल सरकार भन्नुपर्छ, फेरि एउटा पार्टीको मात्रै सरकार हुँदैन। अवश्य पनि एउटा पार्टीले नेतृत्व गरिरहेको हुन्छ र कहिलेकाहीँ साझा सरकार हुन्छ, कहिलेकाहीँ विभिन्न पार्टीको गठबन्धनको सरकार हुन्छ, कहिले बहुमत प्राप्त गरेको पार्टीको नेतृत्वमा सरकार बन्छ, तर त्यो सरकार सिङ्गो देशको नागरिकको सरकार हुन्छ। त्यसैले त्यसलाई नेपाल सरकार भनिन्छ। सिङ्गो देशलाई हेर्नेछ, सिङ्गो नागरिकमाथि भेदभाव गर्ने छैन, सबैमाथि समान व्यवहार गर्नेछ। संविधानको मर्मला भावना अनुरूप त्यहाँ लेखिएको प्रावधानलाई लागू गर्नेछ। मौलिक हकमा लेखिएका कुरा, समाजवादको दिशातर्फ अगाडि बढ्ने प्रतिबद्धताका कुरा, निर्वाचनको बेलामा जारी भएका चुनावी घोषणा पत्रका कुरा, त्यही आशा र अपेक्षा गरिएको हुँदैन। अनि त्यो बोल्न पनि नपाउने, भन्न पनि नपाउने, मुखमा टेप लगाएर बस्नुपर्ने, अपमानजनक कुनै कुरा भनेको मलाई लाग्दैन। तर हेर्नुहोस् त, दिन दहाडे हतियारबन्द प्रहरीहरू पठाएर कुनै अपराधीलाई गिरफ्तार गर्न गए जस्तो हिम्मत छैन अपराधीलाई गिरफ्तार गर्ने। तिनीलाई खुला छोड्ने काम भइरहेको छ। चरम भ्रष्टाचारीहरू खुला हिँडिरहेका छन्। तस्कर माफियाहरू खुला रूपमा हिँडिरहेका छन्। राज्य सम्पत्तिको दोहन गर्नेहरू, जनविरोधीहरू खुला विचरण गरिरहेका छन्। बलात्कारीहरू खुला हिँडिरहेका छन्। केपी ओलीको शासनमा झन्डै 1,500 बाल बालिका र महिलाहरू बलात्कृत भए। कतिजनाले न्याय पाए, कतिजना जेलमा थुनामा परे, कतिजना अहिलेसम्म राज्यको दण्ड भोगिरहेका छन्। यसको जवाब सरकारले दिनु पर्दैन। गृहमन्त्रीको भाषण तपाईँले सुन्नुभएको होला बलात्कारको बारेमा। यो त प्राकृतिक प्रक्रिया हो नि, सुन्नुभयो? हुँदा हुँदा कति गैर जिम्मेवार छन् भन्दाखेरि सङ्केत के गरे कि हाम्रो अध्यक्षलाई चिडियाखानामा लगेर राखिदिने, त्यहाँको जनावरलाई खुराक दिनका लागि होला। त्यो दृष्टिकोण, त्यो माइन्डसेट। कुनै मान छैन, कुनै मर्यादा छैन,
कुनै संयमित अभिव्यक्ति छैन। त्यस्तो बोलेमा उनीमाथि कारबाही हुन्छ कि हुँदैन? चिडिया खानामा बाघको खोराक बनाउनको लागि पठाउन खोजेले त्यो चिन्तन भनेको त हिंसात्मक चिन्तन होइन, कानुन विरोधी चिन्तन होइन। यस्तै यस्तै प्रवृत्ति बोकेका व्यक्तिहरू भएको त्यो सरकार लाज लाग्छ। त्यो नेकपाको सरकार बन्न पुग्यो, चर्चा गर्न पनि अप्ठ्यारो लाग्छ। अनि त्यो भएको हुनाले यो समस्या पार्टीभित्रको आन्तरिक समस्या होइन, यो नेताहरू बीचको पदको झगडा होइन। यो एमाले माओवादी यो दुई पूर्व समूहहरू बीचको द्वन्द्व पनि होइन। यो समस्या पार्टी विधि अनुसार चलाउन नचाहने, विधि अन्तर्गत बस्न नचाहने, यो मुलुक लोकतान्त्रिक तरिकाले चलाउन नचाहने, संविधानको लोकतान्त्रिक मूल्य अनुरूप सञ्चालन गर्न नचाहने प्रवृत्ति विरुद्धको सङ्घर्ष। केपी ओलीमा मै पार्टी हुँ भन्ने धारणा छ। निर्वाचन आयोगमा पठाएको चिठीमा प्रथम अध्यक्षको अन्तर्निहित अधिकारको प्रयोग गरी रातारात 440 जनाको केन्द्रीय कमिटीलाई 556 बढाइ बक्सेका छ। 556 लिन पुगेको हुनाले 1179 गरी बक्सेका छ। 1179 लिन नपुग्ने हुनाले 1501 बनाएर विधानमा संशोधन गरेर पठाएको छ। कुनै पार्टीमा त्यस्तो पाइन्छ? देशको संविधान संशोधन गर्नका लागि 2/3 चाहिन्छ। पार्टीको संविधान संशोधन गर्नका लागि 2/3 बहुमत चाहिन्छ। केपी ओलीसँग 1/3 पनि छैन, 1/3 पनि छैन। 20% भन्नाले पनि बढी देखाइदेलान् फेरि। त्यसोले 30% पनि पुग्छ कि पुग्दैन त्यो हिसाब गर्नुपर्ने हुन्छ। त्यसमध्ये पनि झन्डै 1/3 मान्छे त्यहाँ हल्लिसकेका छन्, खुट्टा उचालिसकेका छन् केपीलाई छोडेर यता आउनका लागि। नआउनुहोस् न भन्नु होला है तपाईँहरू, उतै जा उतै बस भन्नु हुँदैन। त्यो पनि प्रवृत्ति छ हामीका। अस्ति एकजना आउनुभयो, अनि मैले एउटालाई भने, एउटा सांसद आउनुभयो नि भनेर, त्यो उतै बसोस्, त्यो होइन कसको गाउँमा झगडा। अनि उता गएपछि मेरो सिट खाली हुन्छ, त्यो सिटमा म पुगौँला भने ठानेको छ, गाडो पन्छियो भनेको छ। यो सङ्कीर्णता पनि हामीमा छ। यस्तो बेलामा ल्याउने हो, भ्रमबाट मुक्त गरिदिने हो, सही बाटोमा आउनेलाई स्वागत गर्ने हो। अवश्य पनि कोही पहिलेदेखि भ्रष्ट भएका मान्छे हुन्छन्, कोही बिस्तारै भ्रष्ट हुने हुन्छ, कोही ढिलो भ्रष्ट हुन्छ, हुँदैन। म सम्झिरहेको छु 2051 सालमा जतिखेर पूर्व एमालेको अल्पमतको सरकार बनेको थियो, त्यो बेलामा बजेट बनाउने कुराको सिलसिलामा बहस भयो। एउटा विचार के आयो भने हाम्रो जितेको ठाउँमा बजेट पठाउँ है भने। मैले भने हुन्न, जितेको ठाउँको भोट मात्रैले पुग्छ होइन। काङ्ग्रेसले त्यही गरेको थियो, हामी पनि त्यही गर्नुपर्छ भने हुँदैन। हामीलाई सबैको भोट चाहियो कि चाहिए? चाहिँ प्रत्येक गाउँलाई बजेट दिनुपर्छ भन्दै आफ्नो गाउँ आफै बनाउनु अभियान सुरु गरेको। प्रत्येक निर्वाचन क्षेत्रमा बजेट पुर्याउने गरी 9 सालको अभियान सुरु गरेको। हाम्रो दृष्टिकोणको फरक हुनु पर्दछ। सिङ्गो देशका जनता आज भोट नदिएकाले भोलि भोट दिन्छन्। मुठीभर बाहेक सबै हाम्रो पक्षमा हुनु पर्दछ। हामी नपुगेर हो, हामीले प्रश्न नपारेर हो, हामीले विश्वास नजितेर हो, हाम्रो माथिको विश्वास नभएर। त्यो विश्वास जित्न सक्नुका लागि त हामीले काम गरेर देखाउनु पर्छ। अब काम गरेर देखाउनु पर्नेमा केपी ओली गफ गरेर बस्छ। कस्तो कपाडी मान्छे पायौँ हामीले प्रधानमन्त्री, पार्टीको अध्यक्ष भेट्न जानुहोस्, 3 घन्टा भेट्दाखेरि 3 घन्टा एक्लै बोलेकै गर्छ। सबै आजीव भइसक्यो।
विदेशी राजदूत भन्छन् उहाँसँग भेट्न गयो 1 घण्टा त भेट हुन्छ तर 50 मिनट एक्लै बोल्छ। त्यो बानी हो। त्यो बानी लागिसकेपछि नानीदेखि लागेको बानी हट्न धेरै गाह्रो हुन्छ। त्यो बानी भइसक्यो। अब त्यो बानी त्यो प्रवृत्ति भइसकेपछि त्यो परिवर्तन हुन्छ कि भनेर हाम्रो अध्यक्ष खबर पुरै लाग्यो। सुन्नुभएको होला, तोरीको तेलको बाँक्नु बोकेर पुग्नुभएको थियो। अहिले वामदेव कमरेडले पुरै बालुवा पेलेको हेर्नु तेल निस्किन्छ। बालुवाबाट तेल निस्किनेवाला छैन, तर उहाँलाई लागेको छ निस्किन्छ। निकाल्नुहोस्। अब के भन्नु, ननिकाल्नुहोस् भन्दा भएन। थाकेपछि जिउभरिको जम्मै पसिना निधारमा चुहिसकेपछि जिउमा केही ताकत नभएपछि बल्ल चेत खोल्छ भन्नुहुन्छ। ठिकै भन्नु त्यो माधव कुमारले बालुवा पेलेर तेल त निस्किँदो रहेछ। हाम्रा पिता पुर्खाले त्यतिकै भनेका रहेनछन्, साँच्चै कुरा रहेछ। मैले त तेल पेल्न खोजेकै गरेँ, त्यो बालुवा पेल्न खोजेकै गरेँ, भात लागेन। आजित भएपछि थाकेर लोथ भएपछि बल्लमा आँखा खुल्नेछ। आशा गर्छु त्यो बेलामा आउँदाखेरि खबरदार नभन्नु र त्यो बेला किनभने मानिसहरूमा त्यस्तो लाग्दछ। हामी त फराकिलो हुनुपर्दछ, धेरै नै समेट्ने कुराहरू गर्नुपर्दछ। त्यसो हुनाले कुरा के हो भने यो सबै समस्याको सृजनकर्ताहरू कोही होइन, केपी ओली नै। पार्टीको बैठकै नबस्ने, एकीकरणको प्रक्रिया टुङ्ग्याउने, देशमा जनताका समस्याको बारेमा छलफलै नगर्ने, एजेन्डामा बल्ल एजेन्डा राख्न तयार हुने तर एजेन्डामा अर्को बैठकमा छलफल गर्ने, त्यो बैठक कहिले पनि नहुने। खाली एजेन्डा चढेको छ, बैठकमा छलफलै अर्को बैठकमा गर्ने भनेको त्यो 3 वर्ष बितिसक्यो। त्यो पहिले पनि त्यस्तै भएको थियो। त्यो उहाँ अध्यक्ष भएपछि हामी त आजित पूर्व एमालेकालाई सोध्नु होला, सोलुखुम्बुमा पेलामा पर्दा हेर्नुहोस् सुकेर बेहाल भइसक्यो। एक पीडा व्यथा कतिसम्म दुःख दिएका थिए, कतिसम्म सताएका थिए भन्दाखेरि अब तपाईँलाई लाग्ला खुसी गइहाल्छु त ठिकै हो भन्ने लाग्यो। तर म अलिकति फरक छु, फेरि पनि आउँछन् भने ठिकै छ होइन। कमर तपाईँ धेरै उदार हुनुहुन्छ तपाईँलाई लाग्यो। पहिले काम त फत्तै हुन दिनुहोस् भन्छु। पहिले बलियो बनाऊ, मूल प्रवृत्तिलाई परास्त गरौँ। मूल प्रवृत्ति परास्त भइसकेपछि कन्ट्रिब्युसनको आधारमा मान्छेको मूल्याङ्कन हुनेछ, योगदानको आधारमा मूल्याङ्कन हुनेछ। अनि जति सबैको विश्वास कसैले जित्छ भने, अरूको विश्वास जित्न सक्छ भने हामीले मान्नुपर्छ। तपाईँको मन पकाइदिन्छ भने के गर्नु हो त? तपाईँको ढुङ्गाको मन पनि पक्लेर पानी तर चुह्यो भने के गर्नु? त्यही ढुङ्गाभित्र माथि हिउँ हुन्छ, हिउँ सुकिसकेपछि चट्टान हुन्छ। त्यो चट्टान पनि पकाउने क्षमता कसैमा छ भने मान्नु त पर्यो। मान्छेको मनै हो, पग्लिहाल्छ। त त्यसो भएको हुनाले म मान्छे गए भने खुसी छैन, बरु उनीहरूलाई तान्न सकिन्छ कि भन्ने उपायको खोजीमा लाग्ने। तर ढुकेर कुरेर कहिले फर्केला बाह्र पुरेर बस्ने होइन, अगाडि बढ्ने, अरू सबैलाई घरबाट मुक्त गर्ने, बाधा अवरोध आएकोलाई पन्छाउँदै जाने, समस्या खडा गरेर नङ्ग्याउँदै जाने। बाधा अवरोध जसले सृजना गर्छ, भ्रम जसले पैदा गर्छ, त्यो भ्रमबाट मुक्त गर्ने। भ्रमबाट मुक्त गर्नको लागि जसले प्रचार गर्छन् त्यसको भण्डाफोड गर्ने। त्यसो हुनाले त्यहाँ उदारता अपनाउने होइन, त्यहाँ झुट दिने पनि होइन,
तपाईले निर्मम बन्नुपर्छ। निर्मम बन्नका लागि उनीहरूले फैलाइएका भ्रमहरू चिर्नु पर्ने हुन्छ। उनीहरूप्रतिको मान्छेमा रहेको कुनै किसिमको भ्रम छ भने त्यसलाई भ्रमलाई हटाउनु पर्ने स्थिति हुन्छ। कि त हामी त पुरै पार्टी पङ्क्तिलाई आम जनसमुदाय दुईटैलाई ख्याल गर्नुहोस्, आफ्नो पक्षमा ल्याउन चाहन्छ। त्यो पक्षमा ल्याउन चाहनेमा जसले साथ दिन्छ उसको साथ दिन्छु, जसले अवरोध खडा गर्छ त्यो बाधा पन्छाउँदै नदी अगाडि बढिरहन्छ जसले बढिरहन्छ। र यो यात्रा हिजोको काठमाडौँको विरोध सभा कस्तो अपार भिड देखा केपी ओली एन्ड कम्पनीको रातभरि निद्रा हराम भएर प्यार छ। पत्ता लगाउन बाँकी छ कसको बिपी राति बढ्यो, अस्पतालमा भर्ना भए पत्ता लगाउन बाँकी छ। सानो गलीमा निकालेको जुलुस हेर्दै नि अब नारायणटीको अगाडिको जुलुस बिचमा बिजोग भयो। नारायणटी अगाडि आएको त्यो बिजोग देख्नु भएको होला। ठुल्ठुला कट गरे पानी जहाज कम्पनी जस्तै